The Secrets of Life with Subhas Agam. मैले यो जन्ममा पहिलो पाइला टेकेको मेरो जन्मस्थल बर्दघाट नलपरासी नजिक रहेको त्रिवेणी धामबाट द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्क प्रस्तुत गर्दैछु। आजको अङ्कमा हामी एक विरक्त सन्त आचार्य डाक्टर धनञ्जय मिश्र शास्त्रीजीसँग सत्सङ्ग गर्नेछौँ। त्रिवेणी धाममा हुर्किएर त्यहाँका सिद्ध सन्तहरूको आशीर्वादले गर्दा साधनाको गहिराईमा प्रवेश गर्दै गरेका शास्त्रीजी भारतबाट विद्यावारिधि गरेर भारतमा प्राप्त भएका अनेकन अवसरहरूलाई छोडेर त्रिवेणी धाम फर्किनु भएको छ। उहाँले आज उपरान्त त्रिवेणी धामको उन्नयन र प्रकाशका लागि कर्म गर्ने सङ्कल्प गर्नुभएको छ। पढे लेखेर कमाउने र गृहस्थ जीवन अपनाउनु पर्ने समयमा सन्यासको मार्ग रोजेका आचार्य धनञ्जयकी माता छोराको निर्णयमा थोरै दुखी भए पनि ज्ञानी पण्डित पिता भने गर्व गर्दछन्। शादी नाइ होइ बेटा के तनिएक दिला दुखाला, तनिएक त दुखाला हैन, थोरै त दुखेछ मन। हां फेरि अब अपन बनावत त का करी हमार। जी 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 जी, अरे अपन भर बनावत त सात पीढ़ी, हर सात पीढ़ी आगे बना दे रहे हैं। हां हां ऐसन केहु नाइ बखानदान। जी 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 जी, पुलिस तो इनके इतना नहीं है, हैं बच्चों से बहुत मिल करके रहेंगे। बनारस जब छोड़ करके आए सब, वहाँ बच्चे बहुत अधिक थे, स्वामी जिनको बहुत मानते थे। अच्छा, तो आप एक बार शादी करने के लिए बोले थे। जी शादी कर लो, कहे सब कह दिया आप क्यों कह दिए, हमको कितना बड़ा पाप लगेगा, आपका बात का उल्लंघन करना हमारे लिए पाप है। जी आज के बाद मत कहना, तब से नहीं कहते हैं। अच्छा, तो कभी कभी लगता लगल हो ही ना दिमाग में कि कैसन बेटा जन्म हो गई, अच्छा लगला कि अरे जहाँ भागवत में जाते हैं हम भी जाते हैं। जी वहाँ के लोग रोते हैं। जी वही गए थे ठूठी बारी इंडिया में। जी क्षत्रिय थे, बड़ा धनाढ्य थे। हाँ इनके और यह जो हम था कि उनके मालकिन के अखिया से आंसू गिरे, कैसे इनके पिता हैं, इनके सामने इनका बच्चा। हाँ हाँ हाँ, ये बहुत खुशी की बात है। ठीक जैसे अरे शादी वादी कूड़ा ही लहर बाबा। जी करबे नहीं थे। जी जी जी, शादी है सर्विस न बेहतरीन पा रहे थे। जी आठ टीचर गए थे परासी से। जी खाली नाम सुन करके गए वहाँ। जी डिग्री दिखाइए। हाँ डिप्लोमा। जी जी जी, टीचर लोग ताकने लगे, रे इतने उम्र में इतना डिग्री, इतना डिग्री हमारे नौलपरासी जिला के अंदर डॉक्टर यादव प्रसाद पंत के पास और किसी के पास आज तक नहीं है। अच्छा चलिए आप प्रोफेसर पद लीजिए। ठीक है, हम नहीं नौकरी नहीं करेंगे, हम संत हो गए तो नौकरी क्या करेंगे। जी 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 जी, ठीक। माता जी आपका दुख है कि खुशी है? ये तो रोती है कभी रोती कभी। है कभी कभी है ना, माँ माँ का मन ना है। ठीक, लेकिन दुख होने की बात नहीं है, बहुत बहुत बढ़िया, बहुत बड़े बड़े आदमी हो गए हैं। त्रिवेणी धाम में पाइने शालिग्राम ने शोभायमान आचार्य धनञ्जय को अहिले निर्माण हुँदै गरेको आश्रम यस्तो छ।
भगवान को जो 24 अवतार वहाँ शालिग्राम रूप में विश्वकर्मा जी ने आकृति दिनुहुन्छन् कसरी शालिग्राम भनेर चिन्ने भन्नुस् त जस्तो यो कसरी थाहा हुने यहाँ कहाँ छ भगवान को विभिन्न रूप हुन्छ हजुर हेर्ने हजुर यो जुन छ भगवान को प्रभास देव को स्वरूप यस्तै र त्यसमा चक्रांकित पनि छ तर त्यो मंदिर में म राखे छु र यसमा शिव बाणलिंग पनि हुन्छन् शालिग्राम में नै र देवी को पनि स्वरूप हुन्छन् भक्तहरु जे जे रूप में खोजिन्छन् भगवान शालिग्राम सब रूप में दर्शन दिनुहुन्छन् भगवान को यो अर्चा अवतार हो यो पनि अर्चा अवतारै मानिन्छ हजुर भगवान को मूल अर्चा अवतार भनेको शालिग्राम नै यसमा प्रतिष्ठा र विसर्जन हुँदैन ती कारणले मूल पुरुष भगवान संपूर्ण विश्व में जहाँ पनि शालिग्राम को पूजा हुन्छ ती पूजन गर्ने मान्छे मात्र केवल गण्डकी नदी में आएर यहाँबाट प्राप्त गरिन्छन् दामोदर कुण्ड देखि त्यो गंगा में मिलने सोन नदी जुन छ बिहारमा उहाँमा गंगामा विलय हुन्छ पटनाको पासमा यहाँ थुप्रै शालिग्राम पाइन्छन् दूर दूर देखि भक्तहरू आएर यहाँ देखि लै जान्छन् र भगवानको पूजन अर्चन गर्छन् अब यति सानो पनि छ यति यति सानो पनि छ हैन यसमा लड्डु गोपाल र भगवान इन्द्रसिंहको धेरै धेरै आकृतिको हुन्छ हजुर भगवान कोही यस्तो आकारमा हुन्छ च्याप्टरमा अब यो फुटालेर हेर्यो भने चाहिँ यहाँभित्र सुन भेटिन्छ भन्छ होइन अनि फुटाल्नु खण्डित गर्नुमा आफैमा फेरि पाप पनि भन्छ धेरै पाप लाग्छ पाप पनि भन्छ फेरि खण्डित गरेर नै त्यो चाहिँ चक्र देखाएर चाहिँ बिक्री गरेको देखिन्छ बजारमा होइन यो विश्वकर्माजीले आफू आकृति दिन्छन् र कुनै कुनै मान्छेहरू यसमा मसिनबाट पनि आकृति दिन्छन् बनाउँछन् तर भगवान शालिग्रामको जुन पनि स्वरूप जस्तै मूर्ति खण्डित भएमा त्यसको पूजन हुँदैन तर शालिग्राम भगवान खण्डित हुन्छन् भने उहाँको नै पूजा उहाँको पनि पूजा गर्न सकिन्छ त्यसमा केही दोष हुँदैन शालिग्राम भगवानको यो विशेषता हो खण्डित भए पनि पूजा गर्न मिल्छ पूजा गर्न पाइन्छ जस्तो यो खण्डित रहेछ यहाँ त्यसको पनि पूजा हुन्छ यहाँ चाहिँ के आकार त देखिएन अलिकति आकारमा लाउँदै छु यो शालिग्राम भगवान चक्रांकित हुनुहुन्छन् चक्रराजको रूपमा सुदर्शनको रूपमा यो र यो नृसिंहको रूपमा कसरी यो नरसिंह कसरी भन्नुभयो हजुरले उग्र रूप फेर्ने भनेर चाहिँ यो यो स्वरूपमा चाहिँ उग्रता देखिन्छ हजुर हजुर र यो चक्रको स्वरूप यो चक्रको स्वरूपमा हजुर यो कसैले बनाएको होइन स्वतः भगवान विश्वकर्माले कीट रूपमा उपस्थित भई बनाउनु भएको भगवानको दिव्य स्वरूप र यस्तै धेरै हुन्छन् प्रभास देवको हुन्छन् शङ्करण भगवान भने दाउ बलराम लक्ष्मणजीको स्वरूप हुन्छन् र प्रद्युम्नानुरुद्ध र गणेश भगवानको स्वरूप हुन्छन् शिव बाणलिङ्ग जुन भनिन्छ शिवपुराणमा त्यसको पनि स्वरूप हुन्छन् सबै रूपमा पाइन्छन् भगवान बाल गोपाल लड्डु गोपाल भगवानको पनि स्वरूप हुन्छ देवीको पनि स्वरूप हुन्छ तर माताजीले पनि यो नदीबाट लिएर आउनु भएको कि हजुरले लिएर आउनु कसले ल्याएको हो यो मैले पनि चिन्दिनँ कि मलाई नि गाह्रो हुन्छ मैले अस्ति बाटोमा एउटा कालो पत्थर भेटेँ कति राम्रो भनेर उठाएको अनि छिमेक छेउको एउटा भाइले यो त होइन भन्नुभयो फेरि कस्तो गाह्रो के कसरी चिन्ने होला भन्ने भयो हेर्ने कण कणमा भगवानको वास भनिएछ तर शालिग्राम जुन हुन्छन् उहाँको अर्चन पूजन गर्नाले हामीहरूलाई धेरै लाभ हुन्छ जस्तै कोही रोगी छन् भने उहाँहरू विष्णु सहस्त्र नामले तिल तुलसी सङ्कल्पित न्यास विनियोग ध्यान गरेर विष्णु सहस्त्र नामदेखि गोपाल सहस्त्र नामदेखि अर्चना गर्नुहुन्छन् भने उहाँको रोग सधैँ नाश हुन्छ कोही जे कामनाले पनि भगवानको अर्चना गरिन्छन् अकामः सर्वकामो वा मोक्ष कामम उदारधी जुन पनि कामनाले भगवानको अर्चन पूजन वन्दन गरिन्छन् सबै प्रकारले भगवान भक्तहरूको कामना परिपूर्ण गर्नुहुन्छन् ती कारणले सकाम भावले भावले र निष्काम भावले पनि हामी भगवानको पूजन गर्न सक्छौँ आमा नारायणीको दर्शन सजिलै गर्न सकिने स्थानमा रहेको आश्रमको आफ्नै खालको शोभा छ
आउनुहोस्। त्रिवेणी धाम विशेषको यो अर्को अङ्कमा त्रिवेणीको धराले जन्माएको एक वरद पुत्रको सत्सङ्ग सुनौ। द सिक्रेट्स अफ लाइफको त्रिवेणी विशेष अङ्कमा सुस्वागतम्। With Subhas Agam.